आजको यस छलफलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निकट रहेको रिठेपानी डाँडा छ महिनाभित्र कटान गरी प्रगति विवरण समितिमा पेश गर्ने निर्देशन दिने निर्णय गरियो नेपाल आयन निगमको डिपो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छ महिनाभित्र काम सम्पन्न गरी समितिलाई जानकारी दिने निर्णय भयो ल्यान्डफिड साइटको बारेमा पोखरा महानगरपालिकासँग छलफल गर्ने निर्णय गरियो आज उठान भएका र थाल्न सुरु भएका जो काम अगाडि बढिराखेका छ त्यो छिटोभन्दा छिटो सम्पन्न होस् यी सबै विषयहरू समाधान हुनेछ भन्ने समितिले अपेक्षा र निष्कर्ष गरेको छ अन्तमा आफ्नो मन्त्रालयले गर्नुपर्ने बाँकी रहेका कार्यहरू छिटोभन्दा छिटो सम्पन्न गर्न सम्बन्धित सबैलाई समिति निर्देशन दिन्छ